नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। हेमन्त प्रकाश ओली सुदर्शन प्रवक्ता हुनुहुन्छ, उहाँ नेकपा बहुमतको। अलि आम मानिसलाई, अलिक कतिपय दर्शकलाई बुझ्न अलिक कठिन हुन सक्छ, हेमन्त प्रकाश ओलीको पार्टीको नाम किन नेकपा बहुमत भन्ने विषय पनि होला। उहाँ विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, त्यसबाट उहाँहरू विद्रोह गर्नुभयो अर्थात् अलग हुनुभयो र उहाँहरूले नेकपा बहुमत भन्ने गठन गर्नुभएको छ। हेमन्त प्रकाश ओली नेपालको लेफ्ट मुभमेन्टमा 36 सालदेखि निरन्तर राजनीतिमा क्रियाशील हुनुहुन्छ र उहाँले गैर कम्युनिस्ट राजनीति त्यो कहिल्यै गरेको त्यस्तो अनुभव उहाँको छैन। त यतिखेर देश चुनावको सन्मुखमा छ त नेकपा बहुमत त्यसको प्रवक्ता उहाँको पार्टी यो चुनावलाई कसरी हेरिरहेको छ र समसामयिक राजनीतिक विषय उपर केन्द्रित रहेर म आज समग्र विषयहरूलाई उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब म तपाईँसँग सिधै कहाँ प्रवेश गर्छु, प्रारम्भ कसरी गर्छु भने देश चुनावमा आइपुग्न लागेको छ, चुनावको सम्मुखमा छ देश। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यो चुनाव उपर तपाईँको पार्टी के धारणा राख्छ सुनौ त, त्यसपछि अरू विषय क्रमशः उठान गर्छु। पहिलो कुरा त तपाईँले जुन प्रश्न सोध्नुभयो त्यो प्रश्न हाम्रो लागि धेरै महत्त्वपूर्ण छ र आम जनताका लागि पनि महत्त्वपूर्ण कुरा छ। किनभने संसदीय निर्वाचनहरू पटक पटक भइराखेका हुन्छन्, एउटा निश्चित अवधिमा भइराखेका हुन्छन्, यो दुनियाँमा पनि भइराखेका छन्, जहाँ चाहिँ के भनौँ एउटा पुँजीवादी व्यवस्था छ, संसदीय व्यवस्था छ। र हाम्रो देशमा अहिले भइराखेको चुनावप्रति अथवा यो संसदीय चुनाव जहाँ चाहिँ सङ्घ र प्रदेशको चुनाव हुँदैछ, त्यसमा हामीले हिजो स्थानीय चुनाव पनि चाहिँ एक प्रकारले त्यसको बहिष्कार गऱ्यौँ। अहिले आउँदाखेरि के भनेका छौँ भने हामीले नयाँ पदावलीमा भनेका छौँ, यसलाई चाहिँ हामीले यो चुनावको अवज्ञा गर्नुपर्दछ, अवज्ञा गर्नुपर्दछ। किन अवज्ञा, कसरी त्यो तरिका के अवज्ञा भनेको? यो अवज्ञा भनेको के हो भने यो संसदीय व्यवस्थालाई हामी मान्दैनौँ भनेको हो पहिलो कुरा चाहिँ। हामी मान्दैनौँ, तर यस बेला चाहिँ के हुन्छ भने राजनैतिक सरगर्मी पनि बढिरहेको हुन्छ। यो बेला फेरि विद्रोही पार्टीले अथवा चाहिँ एउटा क्रान्तिकारी पार्टीले आफ्नो विकल्प पनि दिनुपर्छ जनताका बिचमा। त्यस कारणले हिजो बहिष्कारभन्दा अलिकति पुरानो कन्सेप्ट छ। पुरानो कन्सेप्ट भनेको चाहिँ, पुरानो अवधारणा भनेको कस्तो हो भन्दाखेरि चाहिँ बहिष्कार भनेपछि चुनाव हुनै नदिने अथवा चाहिँ चुनावलाई जसरी पनि रोक्ने र त्यसमा चाहिँ गोला बारुद पनि सँगसँगै हुन्छ, त्यसमा जे पनि गर्न सकिन्छ। र यसमा चाहिँ हामीले अहिले यसमा के भनेका छौँ भने अवज्ञा भनेको हाम्रो जनताका बिचमा जाने हुन्छ। कुनै चाहिँ मतलब त्यस्तो खालको हिंसात्मक गतिविधि भन्दा पनि हामी शान्तिपूर्ण तरिकाले नै यो चुनावलाई नयाँ ढङ्गले उपयोग गर्छौँ। लिबरल हुनुभएछ नि त, अब त किन त्यो अलिक कमजोर भएर होइन, कमजोर भएर त होइन, हामीलाई विगतको अनुभव कस्तो छ भने केही अलिकति चाहिँ मतलब मिलिटेन्ट गतिविधिहरू अथवा लडाकु गतिविधिहरू गर्यो, त्यसबाट अलिकति टाढिएको जस्तो अथवा चाहिँ जनताले राम्रोसँग नबुझे जस्तो। त्यसो भए संसदीय व्यवस्थाका जुन चाहिँ कुकार्यहरू छन् अथवा यो जुन किसिमले चाहिँ खतम हुँदै गएको छ र चाहिँ अलोकप्रिय हुँदै गएको छ, यसलाई सही किसिमले जनताका बिचमा बुझाएर हामीले चाहिँ यसको विकल्पमा होइन, यसको विकल्पमा वैज्ञानिक समाजवादको कुरालाई चाहिँ स्थापित गर्नका लागि चाहिँ हामीले के गर्यौँ भने जनताका बिचमा जान सहज होस् भन्नका लागि चाहिँ हामी अघि बढिरहेका छौँ र यस सन्दर्भमा हामी 4 दलहरू एक भएका छौँ। को 4 दल? हामी नेकपा बहुमत, त्यसपछि नेकपा क्रान्तिकारी माओवादी, मोहन वैद्यजीले नेतृत्व गर्नुभएको,
त्यसपछि नेकपा मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीहरूले गर्नुभएको छ, विद्रोही मसाल हो त्यो। त्यसपछि गएर चाहिँ माओवादी विक्रमबाट अलग भएको त्यसपछि माओवादी कम्युनिस्ट पार्टी नेपाल भन्ने छ, त्यसको नेतृत्व चाहिँ किराँतीजीले गर्नुभएको छ, गोपाल किराँतीले। यति चार दलले हामीले चाहिँ चितवनबाट 23 गते सुरु गरेर फेरि काठमाडौँ 23 कार्तिक 23 असोज 23 कार्तिक 23 एक महिनाको प्रोग्राम निश्चित गरेका छौँ र आज पनि बुटवलमा कार्यक्रम छ। त्यस कारणले यो ढङ्गले हामीले जनताका बिचमा हामी किन बहिष्कार गर्दैछौँ भन्ने जाने प्रकारले हामीले यो अवज्ञा अभियान चलाइरहेका छौँ। अब सवाल के रह्यो भने जुन खालको प्रणाली नेपालमा लागू छ, अर्थात् छ, व्यवस्थाले संविधानले त्यही व्यवस्था गरेको छ, यस्तो सिस्टममा जति भोट खसोस् केही मतलब छैन, 20% खसे पनि हुन्छ, 10% खसे पनि हुन्छ, भारतकै काश्मीरमा खास भोट खस्दैन तर पनि वैधानिक सरकार छ, त जति भोट खसे पनि बढी भोट ल्याउनेले उसले जित्छ, जसले बढी मत ल्याउँछ उही चाहिँ विजेता हुन्छ। अनि के तुक्छ बताइदिनुहोस् त, यसले के निकास दिन्छ? मान्छे त यस्तैमा चलिरहेका छन्, विगत 33 वर्षदेखि यो क्रम चलिरहेको छ नेपालमा, के मतलब छ बताउनुहोस्। समस्या यहीँनिर छ। समस्या के छ भने यदि हामीले यो ठिकै छ, जति मत खसे पनि यो ठिकै छ भनेर व्यवस्थालाई स्वीकार गऱ्यौँ भने बाटो अर्को कुन हो त भनेर जनताले त थाहा पाउँदैन, होइन? त्यस कारणले यो व्यवस्था, संसदीय व्यवस्था बारम्बार भन्दै आएका छन् मार्क्सवादीहरूले कि यो खसीको कुकुरको मासु टाउको झन्ड्याएर खसीको टाउको झन्ड्याएर कुकुरको मासु बेच्ने अखडा हो अथवा गफ गर्ने अखडा हो भनेर लेलिनले भन्नुभएको थियो। यो कुरा त बारम्बार दोहोऱ्याइरहेका छौँ, तर हाम्रो चाहिँ विकल्प के हो त भन्ने बारेमा तपाईँले अहिलेदेखि नै दिनु भएन, सुरुदेखि नै एउटा चाहिँ कम्युनिस्ट पार्टीले दिन सकेन भने उसको विकल्प तयार हुँदैन, उसको बाटो तयार हुँदैन, उसको चाहिँ वे क्लियर हुँदैन, जसले गर्दाखेरि चाहिँ जनता कता हो भन्ने कुरा थाहा पाउँदैन। त्यसैले यही नै हो कि भनेर अल्मलिन्छन्, किनभने अहिले त झन् अल्मलाट छ, किनभने ठुलो एउटा क्रान्तिको प्रक्रियाबाट आएको माओवादी केन्द्र पनि त्यहीँ छ, होइन? झापा विद्रोह गरेको चाहिँ एमाले पनि त्यहीँ छ, त्यसपछि गएर कयौँ पार्टीहरू चाहिँ संसदीय व्यवस्थामा एक प्रकारले घुलमिल भएर गएका छन्। यो अवस्थामा त के हो भन्दाखेरि चाहिँ जनतालाई भ्रम के परिरहेको छ भन्दाखेरि चाहिँ ठुला पार्टीहरू यसमा भाग लिइरहेपछि कम्युनिस्टहरू पनि यसैमा जानुपर्ने छ, र हामीलाई पनि मान्छेहरू के भन्छन् भने कति दुःख गरिरहनुहुन्छ, होइन? तपाईँहरू पनि चाहिँ अलिकति चाहिँ यतापट्टि भाग लिएर आएपछि, होइन, कम्तीमा एउटा मन्त्री त पाउनुहुन्थ्यो होला अथवा एउटा सांसद हुनुहुन्थ्यो होला, जिन्दगीभरि चाहिँ, अब त जिन्दगीभरि नै भयो नि त, यसरी चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ भन्ने जो छ नि, हाम्रो भनाइ के छ भने कुरा त्यो होइन, समय बर्बाद नगर्नुहोस् भन्छ कतिपयले, समय बर्बाद नगर्नुहोस्, होइन, बेकारमा चाहिँ भूमि त्यस्तो खालको भइरहेको छ, आखिर फेरि आउने यहीँ हो, जित्ने यिनीहरूले नै हुन् भन्ने जो परिरहेको छ नि, यो सबैलाई चिरफार गर्नका लागि पनि हामीले चाहिँ यो अवज्ञा अभियान चलाएछौँ, यो बहिष्कारको प्रक्रिया चलाएछौँ। यो जुन तपाईँहरू प्रारम्भमा जस्तो तपाईँको इतिहास हेर्दा के देखिन्छ भने 36 सालदेखि नै तपाईँ कम्युनिस्टप्रति आकर्षित हुनुभयो र राजनीतिमा क्रमशः स्वयं तपाईँले मोहन विक्रमजीदेखि लिएर, मोहन विक्रम सिंहदेखि लिएर, मोहन वैद्यदेखि लिएर, पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर सबैसँग तपाईँले काम गर्नुभयो, ठिक? यो क्रममा तपाईँ विप्लवसँग पनि काम गर्नुभयो, उहाँबाट पनि अलग हुनुभयो, र नेपालका जो कम्युनिस्ट हौ भन्नेहरू छन् नि, एमाले छ अलि ठुलो देखिन्छ यो सिस्टमभित्र, सबैभन्दा ठुलो पार्टी देखिन्छ, त्यसै गरी माओवादी केन्द्र छ, प्रचण्डजीले नेतृत्व गरेको त्यो अलि दोस्रोमा देखिन्छ, अरू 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 पनि साना तिना सारा गर्दाखेरि कम्युनिस्टहरू दर्जनौँ कम्युनिस्ट पार्टी हौ भन्नेहरू छन्। त अब मानिसमा एउटा भ्रम के रहन्छ भने त यी विभाजित कम्युनिस्ट एकातर्फ,
कोही के भन्छ कोही के भन्छ र संसारमा यतिखेर यो 21औं सदी छ कम्युनिस्ट हौ भन्नेहरूको उपस्थिति नगन्य छ खास साँच्चै भन्ने हो भने नगन्य छ चिनिया कम्युनिस्ट पार्टीलाई के कम्युनिस्ट पार्टीको संज्ञा दिने मानिसहरू त्यसो भन्छ नि त्यस्तै क्युबाको बारेमा अलि फरक धारणा छ उत्तर कोरियाका बारेमा अलग फरक धारणा छ विश्वबाट अलि अलग भएको क्युबा विश्वबाट अलग भएको उत्तर कोरिया यी दृश्य पनि छन् चिनलाई पनि अलग्याउने कतिपय पश्चिमा प्रयत्नहरू तपाईँहरू जुन यो देशमा हुनुहुन्छ यो देशको नागरिक हुनुहुन्छ यहाँ तपाईँहरू यो जुन प्रयत्न गरिरहनु भएको छ यो सफल हुन्छ र तपाईँहरू यो प्रयास गरिरहेको भन्न खोजेँ कि मैले होइन यो चाहिँ एकदम सफल हुन्छ ढिलो वा चाँडो होला होइन तर यो सफलताको नजिक किन छ भने पहिलो कुरा त तपाईँले जुन कम्युनिस्ट पार्टीहरूको कुरा गर्नुभयो हामी के देख्छौँ भने नेपालका सन्दर्भमा अब तिनवटा धारा छन् एउटा धारा एमालेले नै नेतृत्व गरेको छ नेकपा माओवादी केन्द्रको चाहिँ भनेको त्यहीको पुच्छर नै हो होइन अथवा त्यसै एमालेकै एमालेकै एउटा चाहिँ पन्थबाट चाहिँ त्यो हिँडिराखेको छ काङ्ग्रेसले चाहिँ तपाईँको एउटा पुँजीवादी धाराको नेतृत्व गरिरहेको छ अझ त्यसलाई दलाल पुँजीवादी धारा भन्नुपर्दछ किनभने नेपालमा पुँजीवादको त्यस्तो राम्रो विकास भएको छैन त्यसपछि एउटा क्रान्तिकारी धाराको नेतृत्व गर्नेहरू हामी छौँ अथवा तपाईँहरू विभाजित हुनुहुन्छ फेरि हामी विभाजित छौँ र चाहिँ हामी के निष्कर्षमा पुगेका छौँ भने क्रान्तिकारीहरू एक ठाउँमा आउनुपर्छ भनेर हामीले चाहिँ केही साना दलहरूसित साना चाहिँ मतलब एउटा समूहहरूसित एकता पनि गरिरहेका छौँ कसरी एक ठाउँमा आउनुपर्छ भन्नुभयो तपाईँले विप्लवबाट तपाईँ भर्खर अलग हुनुभयो राइट केही समय तपाईँ एउटा वैचारिक नेता हो तत्कालीन नेकपा माओवादीमा हेमन्त प्रकाश ओली सुदर्शनका नामले जो तपाईँ चिनिनुहुन्थ्यो विचारको हिसाबले तपाईँ जतिको बलियो मान्छे नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीमा कमै मान्छे थिए भनेर मानिस त्यसरी बुझ्दथे कार्यकर्ता जनले समाजमा पनि तपाईँको त्यो खालको छवि थियो प्रचण्डजीसँग विद्रोह गर्नुभयो तपाईँले फेरि एउटा न्युक्लियस खडा गर्नुभयो त्यसपछि विप्लवसँग तपाईँ एकता गर्नुभयो विप्लवबाट अलग हुनुभयो तपाईँहरू जो अहिले प्रयास गरिरहनु भएको छ त्यो पत्याउने एक ठाउँमा तपाईँहरू टुटफुटको तपाईँहरूको इतिहास छ कम्युनिस्टहरू दुई दर्जन जति कम्युनिस्ट हौ भन्नेहरू नेपालको राजनीतिमा अहिले छन् तपाईँहरूको तपाईँको अहिले मैले सरल कुरा सुने त्यो सुन्दाखेरि तपाईँहरू शस्त्र अस्त्र हिंसाको बाटोबाट अलि लिबरल पथ उदार पथमा तपाईँहरू हिँडिसक्नु अब यस यो पथबाट जनता अलग भए हामीसँग त्यसकारण हामी अवज्ञाको बाटोमा जाँदैछौँ जो भन्नुभयो यसको अर्थ तपाईँहरू कमजोर हुँदै हुनुहुन्छ निरीह हुँदै हुनुहुन्छ अब यो के प्रयास हो यो कसरी पत्याउने त्यस्तो चाहिँ होइन तपाईँले भन्नुभयो जस्तो होइन हामीले बुझ्नुपर्ने विषय के हो भने निश्चय नै हामी अहिले सानो छौँ होइन एउटा भन्दा न्युक्लियसका रूपमा छौँ तर हामी के गर्दैछौँ भने फेरि विप्लवबाट चाहिँ पनि हामी टुक्रिँदाखेरि त झन् कमजोर हुने कुरा स्वाभाविक छ तर के थियो भने विप्लवजी एकता विरोधी हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्टहरूका बिचमा एकता गर्ने कुरामा उहाँको के थियो भने ढोकाबन्दवाद थियो त्यसलाई म ढोकाबन्दवाद भन्छु किन भन्दाखेरि उहाँ के भन्नुहुन्थ्यो भने क्रान्तिकारी के अरे एकीकृत जनक्रान्ति नै एकमात्र नीति हो नेतृत्व चाहिँ विप्लव नै हो त्यस कारणले यो मान्ने भएपछि आउनुहोस् नत्र नआउनुहोस् भन्ने कुरा सिधा सिधा थियो उहाँलाई चाहिँ त्यो किरणजीसित पनि त्यो अरू आहुतिजीसित पनि या अरू कुनै कम्युनिस्ट पार्टी जो चाहिँ क्रान्तिकारीहरू छन् तिनीहरूसित एकताको नेतृत्व नस्वीकार्ने नेतृत्व स्वीकार नगर्ने अरूको नीति पनि होइन भन्ने तर आफ्नो नीति पनि क्लियर नगर्ने यस्तो खालको चाहिँ मतलब एउटा ढोकाबन्दवाद उहाँमा थियो त्यस कारणले त्यो ढोकाबन्दवादका पनि विरुद्ध पनि हाम्रो विद्रोह हो त्यस्तै किसिमले हामीले चाहिँ त्योबाट चाहिँ मतलब समग्र रूपमा यो सार सङ्ग्रहवादी भयो यो संसदीय संशोधनवादी भयो भनेर त्यसबाट विद्रोह गरेर चाहिँ आयौँ र अहिले यता आइसकेपछि हामी त्यो एकता प्रक्रियालाई तुरुन्तै अगाडि बढाएका छौँ त्यस सन्दर्भमा हामीले चाहिँ एउटा सानो ग्रुपसित पनि एकता गऱ्यौँ ज के अरे
समाजवादी जनसमाजवादी मञ्च नेपालबाट हैन नेपालसँग त्यसपछि अर्को चाहिँ आहुतिजीहरूको आधा टिमसित पनि हाम्रो एकता भइसक्यो त्यसपछि थुप्रै चाहिँ साना साना ग्रुपहरू हामीसित आइरहेका छन् र अहिले नेकपा क्रान्तिकारी माओवादीसित पनि हामीले एकता गरिरहेका छौँ र त्यसपछि गएर अहिले तपाईँले भन्नुभएका सन्दर्भमा दुनियाँमा चाहिँ कम्युनिस्टहरू चाहिँ एकदम कमजोर भएको बेलामा अथवा यस्तो भन्नुहोस् अँधेरी रातमा चाहिँ तपाईँको जुनगिरीको चमक जस्तो मात्रै छ यति बेला यो बेलामा हामीले दुस्साहस गरिराखेको जस्तो चाहिँ महसुस हुन्छ तर यस्तो बेलामा हामीले के गर्नुपर्छ भने ठुलो बलिदानका लागि तयार हुनुपर्दछ तपाईँले विज्ञानको क्षेत्रमा हेर्नुभयो भने जर्दानो बुर्नलाई इटालीको जर्दानो बुर्नलाई त तपाईँको चाहिँ 16 शताब्दीमा जिउँदै जलाएर मारेका थिए होइन त्यस्तै किसिमले स्वास्थ्यको क्षेत्रमा नयाँ दर्शनको क्षेत्रमा आइरहेको बेला सर्भेन्टसलाई मारेका थिए होइन ग्यालिलियोलाई त्यसै नै गरेका थिए र आज कति सय वर्षपछि ग्यालिलियोलाई चाहिँ मुद्दा त्यो खारेज गरिएको छ अथवा चाहिँ उनलाई न्याय दिएको छ त्यसकारणले चाहिँ अब हामीले जे सत्य हो त्यो भनिराख्नुपर्छ जस्तो ग्यालिलियोलाई एउटा प्रश्न के सोधिएको रहेछ भने तपाईँले पृथ्वी चेप्टो छ भनिदिनुहोस् होइन अथवा यसलाई चाहिँ के भनिदिनुहोस् भने अर्कै केही भनिदिनुहोस् तब तपाईँको ज्यान बाँच्छ उनले के भन्यो भने म त ठिक छ ज्यान बचाउनलाई भनौँला तर यो पृथ्वी त घुमि नै रहन्छ सत्य त त्यही हो त्यस कारण कम्युनिजम एक दिन त आउँछै आउँछ त्यो चाहिँ किनभने यसको चाहिँ अर्को प्रस्तुति अर्को चाहिँ विकल्प त धेरै पहिले मार्क्सले दिइसक्नु भएको छ यसको विकल्प हुन्छ यो पुँजीवादको विकल्प हुन्छ भनेर पुँजीवादको पुरै भण्डाफोर गरेर यतिसम्म कि तपाईँले युरोपमा हेर्नुभयो भने सबै मार्क्सको पुँजीबाट चाहिँ त्यहाँको व्यवस्थामा लागू गरिएको छ जस्तो बिमा सिस्टम होइन यो गरिएको छ भनेदेखि चाहिँ यो त एकदमै निश्चित भइसक्यो कि अब यस्तो पुँजी केन्द्रीकृत भएको छ तपाईँले अति एकाधिकारवाद अति केन्द्रीकरण तपाईँले हेर्नुहोस् नेपालमा पनि सय तपाईँले चाहिँ एउटा डाटा एकजना मान्यले नै भन्नुभयो कि 100 मानिसहरूले बैङ्क सञ्चितको 50 खर्बमध्ये 30 खर्ब सञ्चालन गरेका छन् आफ्नो प्रयोगमा तिनीहरूले लिएका छन् र बाँकी चाहिँ तपाईँको 17 खर्ब चाहिँ 18 लाखले चाहिँ गरेका छन् भने कत्रो दरार छ यहाँ चाहिँ होइन कति धेरै दरार छ यो अवस्थामा भनेको के हो भने 100 मानिसहरूको चाहिँ हातमा विश्वको सम्पत्ति छ र नेपालको पनि त्यही अवस्था छ त्यो अवस्थामा यो अति केन्द्रीकरण र अति एकाधिकारवादले कहाँ पुर्याउँछ भन्दाखेरि चाहिँ यसले एकदमै ठुलो केन्द्रीकरणमा पुर्याउँछ त्यसको अर्थ चाहिँ सारा अरू कङ्गाल भन्दै जान्छ अरूलाई चुसेरै हुने हो तिनीहरू त कङ्गाल भन्दै जान्छ त्यसैले गर्दाखेरि चाहिँ यो जुन खालको अहिलेको पुँजीवाद आएछ नि यसलाई के भनौँ कर्पोरेसन क्यापिटलिजम अथवा चाहिँ निगम पुँजीवाद यो निगम पुँजीवादले चाहिँ खत्तमै पारेको छ यो अवस्थामा के छ भन्दाखेरि यसको विकल्प के देखा पर्छ भने दृष्टि क्षितिजमा छिटो पनि किनभने यसले पुँजीवादले यो खालको एकाधिकारवादले के जुटाइदिन्छ भने साम्यवादका लागि सामग्रीहरू जुटाइदिन्छ त्यस्तो देखाउँछ र ल तपाईँ भन्नुहोस् जर्मनीमा टिक्न सकेन उनीहरू एउटा त्यस्तो अवस्थाबाट गुज्रे फल त जर्मनीको त्यो स्थिति देख्यो युरोप सारा युरोपमा अहिले कम्युनिस्टहरू आफूलाई कहीँ उपस्थित दर्शाउन सकिरहेका छैनन् पश्चिमा देशहरूको अवस्था त्यस्तै छ एसियामा जो कम्युनिस्ट हौ भन्ने छन् उनीहरूको नेपाल त उर्वर जस्तो त देखिन्छ यसो हेर्दाखेरि मतको हिसाबले जनमतको हिसाबले हेर्दा 65% प्लस नेपाली जनले हिजोका दिनमा कम्युनिस्ट हौ भन्नेहरूलाई मत जाहेर गरेको पनि घटनाले देखाउँछ तर को कम्युनिस्ट को गैर कम्युनिस्ट चरित्रगत हिसाबले के काङ्ग्रेस के कम्युनिस्ट अथवा को के हो त्यो कुनै व्यवहार कुनै फरक देख्दैन यो समग्र हेर्दा तपाईँहरू पनि जुन ढङ्गले हिजो बहिष्कारको कुरा गर्नुहुन्थ्यो शस्त्र अस्त्रको कुरा गर्नुहुन्थ्यो जबरजस्ती कब्जाको कुरा गर्नुहुन्थ्यो अब अहिले अवज्ञा अर्थात् तपाईँहरू कमजोर हुँदै गएको भन्ने अर्थ लाग्छ यो यो समग्र हेर्दा त अब तुरिँदै गएको भन्ने अर्थ लाग्छ कि होइन त्यो चाहिँ अर्थ त्यस्तो लाग्दैन किन भन्दाखेरि मैले अघि उदाहरण दिइसकेँ सत्य हुनु पऱ्यो नि
झुटमा त कतिदिन टिक्छ र हैन पुँजीवाद एउटा यो आफै टिकिराखे छैन यसले चोरेर चाहिँ हैन मतलब मार्क्सवादबाट केही चोरी गरेर टिकिराखे छ यसको चाहिँ पर्दा फास हुनेबित्तिकै यो नाङ्गो हुनेबित्तिकै र चाहिँ यो मार्क्सवाद हो भन्ने कुरा जनताले बुझेर त्यसको प्रयोग गर्नेबित्तिकै त्यो फेरि धेरै दिन पनि छैन हैन धेरै दिन किन यसको चरम अवस्थामा पुग्न बाँकी छ हैन यसको चरम अवस्थामा र यसको मरणावस्थामा चाहिँ पुग्न बाँकी छ पुग्दैछ त्यो चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि जस्तो तपाईँले जे उदाहरण दिनुभयो जर्मनीमा एरिक एरिक होनेकरहरू त्यसपछि रोमानियामा चाउचेस्कोहरू अथवा चाहिँ विभिन्न देशमा तिनले त पुँजीवादको अभ्यास पुँजीवाद ढलेको हो त्यो चाहिँ त्यो मार्क्सवाद ढलेको होइन अथवा साम्यवाद ढलेको होइन त्यहाँ चाहिँ त्यहाँ रमाउनु जरुरी छैन जस्तो फ्रान्सिस फुकुयामा जस्ता विद्वानहरूले के भने भने इतिहासको अन्त भयो अब चाहिँ र चाहिँ द एन्ड अफ हिस्ट्री एन्ड लास्ट म्यान भनेर लास्ट म्यान भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ उधार पुँजीवाद हो भनेर जसरी लेखे आज उनीहरूले पश्चाताप गरिरहेको छ यो रहेनछ भनेर आफै आत्मालोचना गरिराखेको छन् र अर्को किताब लेख्नुपर्ने भएको छ त्यस कारणले ब्याक टु मार्क्सिजम भन्ने चाहिँ नारा चलिरहेछ युरोपमा पनि यो त के हो भन्दाखेरि चाहिँ एउटा भ्रममा परेर खास खास बेलामा के हुन्छ भने कम्युनिस्ट आन्दोलन वामा पुँजीपतिहरू घुसेर त्यस्तो बनाइदिन्छ त्यस कारण यहाँ के हो प्राप्त गर्ने पथ के त त्यो के बाटोबाट प्राप्त गर्ने बाटो भनेको बुलेट ब्यालेट वा अरू के यस्तो हो यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भने शान्तिपूर्ण र क्रान्तिपूर्ण दुइटै बाटो हामीले अप्नाउनुपर्छ त्यसको एउटा चाहिँ समायोजनका रूपमा हामीले जानुपर्दछ र मूलत यो चाहिँ सशस्त्र युद्धबाट नै प्राप्त हुन्छ अन्तत सशस्त्र युद्धबाट प्राप्त हुन्छ र सशस्त्र युद्धबाट चाहिँ प्राप्त भएपछि यसलाई शस्त्रले नै चाहिँ अधिनायकत्व कायम गरेर लामो प्रक्रियामा दुवै वर्गको अन्त हुन्छ जस्तो मार्क्सले के भन्नु बलियो भएपछि चाहिँ शस्त्र उठाउने कमजोर हुँदा यस्तै अवज्ञा होइन त्यस्तो होइन तपाईँको यो पनि अवज्ञा पनि कम होइन फेरि चाहिँ होइन यसको चाहिँ ठुलो अर्थ मानेछ यो कुनै पनि संविधान ऊ नमान्ने भन्ने अर्थ हुन्छ यसको चाहिँ अब यो फेरि चाहिँ 10% मात्रै मत खसे पनि हजुर भोलि शेरबहादुर होस् वा अर्को बहादुर होस् प्रधानमन्त्री ऊ शपथ कान्छन् बस्छन् राज्यको साथा लुट गर्छ जसले हेरेको हेरै हुन्छन् दुनिया ठिक कुरा के हो भने 10% मत त त्यस्तै खस्ने हो त्यस कारण यो सिस्टम नढालिकन समस्याको समाधान हुँदैन है नयाँ सिस्टम लागू गर्नुपर्दछ त्यो वैज्ञानिक समाजवादी सिस्टम हुनुपर्दछ भन्ने कुरा त हामीले गऱ्यौँ नि त होइन त्यसो भएको यो कुरा हामीले चाहिँ आम जनतालाई बुझाउनुको अर्थ के हुन्छ भने ती त चाहिँ अब अहिलेसम्म त रिजर्भ फोर्सका रूपमा रहेका छन् नबोलेर बसेका छन् आफ्नो काममा चाहिँ धसिएका छन् तर तपाईँ देख्नु होला एउटा यस्तो दिन आउँछ अब चाहिँ एक दशक पनि लाग्दैन त्यो चाहिँ 6-7 वर्षमा त्यस्तो दिन आउनेछ अब त्यो चाहिँ के आउनेछ भने एउटा कुरा ठुलो सङ्कट आउनेछ किनभने अहिलेको चाहिँ बजेट रेमिटेन्सबाट चलिरहेछ होइन यहाँ चाहिँ व्यापार घाटा 17.5 खर्ब छ होइन अब त्यसपछि अहिले रेमिटेन्सबाट चलिरहेको जो छ 69 लाख मान्छे विदेशमा छन् काम गरिरहेका भनौँ न अझ आउने जाने गरेर त तपाईँको करोडै छन् 69 लाख मजदुर बेरोजगार भएर फर्कने छन् 6-7 तपाईँले ठ्याक्कै 69 लाख भन्नुभयो के डाटाको किन 70 भन्नुभएन हजुर त्यो डाटा छ 69 डाटा छ त्यसो भएको हुनाले चाहिँ ती सरकारी डाटा नै हो त्यो र त्यहाँ गएका मान्छेहरू जब चाहिँ 6-7 वर्षपछि त्यहाँ चाहिँ कामको स्थिरता हुन्छ सेचुरेसन आउँछ तपाईँको चाहिँ अब यो अरबियन कन्ट्रीहरूमा पनि त्यसपछि चाहिँ जहाँ जहाँ नेपालीहरू गएका छन् त्यहाँ पनि एउटा छ र उनीहरू फिर्ता भएर आउनुपर्छ 69 लाखमा ल 9 लाख हामी छोडिदिउँ होइन 60 लाख मान्छेहरू तपाईँको चाहिँ देशमा भित्रिन्छन् युवाहरू भित्रिन्छन् तिनीहरू काम बिन भन्छन् अर्को कुरा यहाँको बजेटको चाहिँ अर्को कुनै विकल्प छैन त्यसबाट गरी चलिरहेछ त्यो पनि सङ्कटमा पर्छ व्यापार घाटा त्यस्तो खालको हुन्छ र एउटा फेलियर राष्ट्र हुनसक्छ त्यो बेलामा के छ भने त्यसलाई फेलियर हुन नदिनका लागि त्यो सङ्कट रोक्नका लागि
त्यति बेला नेकपा बहुमत अथवा कुनै पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीको आवश्यकता पर्न जान्छ। यो प्रिडिक्ट गर्छ कि त्यस बेला विद्रोहको स्वरूप धारण गर्छ एकदम यो व्यवस्थाका विरुद्ध चाहिँ जाने स्थिति बन्छ त्यसपछि चाहिँ बन्छ र त्यसको नेतृत्व हामीले गर्नुपर्दछ होइन। त्यसको लागि हामी अहिलेदेखि नै तयारी हुनुपर्दछ, हामी विचारधारात्मक रूपले तयार हुनुपर्दछ, हामी राजनैतिक रूपले तयार हुनुपर्दछ, हामी सङ्गठनात्मक रूपले, हामी भौतिक रूपले पनि आम जनतालाई चाहिँ मतलब विचारले भौतिक स्थितिमा त्यसलाई सङ्गठित स्थितिमा पुर्याउनु पर्दछ। यो ढङ्गले हामी जान सक्छौँ। र अर्को पनि यहाँ हो, त्यस सँगसँगै के हुँदैछ भने यिनीहरूले पश्चिमाहरूले खास गरी अमेरिकनहरूले 8-10 वर्षपछि के सोचेका छन् भने चिनमाथि हमला गर्ने सोचेका छन्, त्यसको बेस नेपाल बनाउँदैछ। त्यो हुँदा त्यसरी चाहिँ यहाँ बेसमा यो बेसमा टेकेर चाहिँ उत्तरतिर हान्दा दक्षिणको छिमेकीलाई नि मनपर्ने छैन यहाँ आएको चाहिँ अमेरिकनहरू होइन, त्यो उत्तरलाई उत्तरसित त पर्ने नै भइहाल्यो। त्यो बेलामा नेपालको स्थिति खरानी हुने कि के गर्ने भन्ने सवाल हुन्छ। हो त्यो बेलामा चाहिँ हामीले ठिक ढङ्गले लिड गर्न सक्नुपर्दछ, त्यसको लागि चाहिँ हामीले अहिलेदेखि तयारी गर्नुपर्दछ। त्यसैले यो चुनाव मात्रै ठुलो कुरो होइन, तर हामीले बाटो त्यो हो है भनेर अहिलेदेखि भन्दाखेरि नै जनता सङ्गठित भएर भोलि चाहिँ लड्न सक्ने स्थिति बन्छ। तपाईँ एउटा बताइदिनुहोस् त, तपाईँ जुन कन्फिडेन्सका साथ भनिरहनु भएको छ, भलै तपाईँ बुझकी मानिस हो, एउटा वैचारिक त्यस्तो व्यक्ति पनि हो होइन, विचार भएको पनि, नेपालमा कम्युनिस्ट हौ भन्नेहरू यति धेरै ठुलो सङ्ख्याका प्रधानमन्त्री भए, सत्ता चलाए, मनमोहनदेखि झलनाथ खनाल हुँदै माधव कुमार नेपालदेखि प्रचण्ड, बाबुराम, यी यावत यावत केपी ओली सारा, यो आधा दर्जनभन्दा बढी व्यक्ति प्रधानमन्त्री कम्युनिस्ट हौ भन्नेहरू भए, नेपाली जनमा के दुविधा रह्यो भने यो कुन काङ्ग्रेस हो कुन कम्युनिस्ट हो त्यो कुनै फरक देख्दैन। अझै पनि तपाईँहरू कम्युनिस्टकै नाममा फेरि क्रान्ति हुन्छ, नेपाली जनले साथ दिन्छन्, त्यो तपाईँहरू भ्रम पालेर बसिरहनु भएको हो? एकदम भ्रम पाले, क्लियर छन् जनता, नेपाली जनता एकदम क्लियर छन् होइन। अब यहाँनिर के छ भने कम्युनिस्टहरूले गर्दाखेरि र त्यो बाटो लिँदाखेरि त साथ दिँदा रहेछ नि, जनयुद्धमा त तथ्यै छ, जनयुद्ध त तथ्य हो नि, जिउँदो तथ्य हो। त्यसपछि गएर चाहिँ अहिले साथ नदिएको भए त्यहाँ त्यत्रो वर्ष त्यो शस्त्र अस्त्र नगरेको भए सम्भव थियो र सर? गलत गलत, त्यो चाहिँ गलत रिपोर्टहरू दिइरहेका छन्, जस्तो कि केही मान्छेहरूले त्यस्तो लेखिरहेका छन् नेपालमा, जस्तो प्रयोगशाला लेखिएको छ, गलत कुरा लेखिएको छ। त्यो चाहिँ हामी त जिउँदैछौँ नि, त्यो जनयुद्ध गरेका हामी जिउँदैछौँ, पछि चाहिँ त्यो वार्ताका प्रक्रियामा चाहिँ अर्को भयो त्यो एउटा कुरा हो, तर त्यति बेला कसैले हामीलाई साथ दिएको थियो, हामी आफ्नै बलबुतामा थियौँ र चाहिँ हाम्रो रगतले साटेर ल्याएको बन्दुकहरू त्यो चाहिँ हामीले विदेशबाट पनि ल्याएनौँ, यहीँ ब्यारेकबाट ल्याएको, नेपाली सेनाका दाजुभाइहरूले नै दिएका हुन् त्यो चाहिँ, गोलीगट्ठाहरू उनीहरू ल्याएर पुर्याउँथे केही चाहिँ आफूले गर्न सक्ने जति चाहिँ, पछि हामीले कब्जा गर्छौँ। के भन्यो भने म 8 वर्ष जति त यतै थिएँ, यतै घुमिरहेको थिएँ, दिल्लीमा बोलेको कुरा भन्दैछु म, 10 वर्ष जो तपाईँहरूले जनयुद्ध भन्नुभयो, 8 वर्ष त म यतै घुमेको थिएँ, त्यो चाहिँ त्यही भूमिका थिए। र बाहिर चाहिँ उनी गएर चाहिँ त्यहाँको सरकारले त उहाँलाई सुरक्षा गरेका थिएन, त्यहाँ त नेपालीहरू प्रवासी नेपालीहरूको सङ्गठन थियो, तिनीहरूकै डेरामा तिनीहरूले बनाइदिएको ठाउँमा तिनीहरूकै सुरक्षामा बस्नु भएको थियो, त्यसकारण त्यो गलत कुरा हो। अहिले चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली जनताले त्यति बेला ठुलो साथ दिएका थिए र चाहिँ त्यहाँ कुनै पनि अहिले जस्तो मैले नदेखेको मैले देखेको दरबार लेखेका छन् तिनीहरूले चाहिँ कहाँ रूप के अरे उस्तो उतातिर चाहिँ गएर तालिम गरेको इन्डियामा गएर भनेर जो झुटो कुरा गरिरहेका छन्, यस्तो झुटको खेती गर्न पाएन, किनभने हामी त जिउँदैछौँ त होइन, पछि जे भयो त्यो गलत भयो होइन, यता आइसकेपछि वार्ता प्रक्रियामा आइसकेपछि त्यति बेला चाहिँ कोही दुनियाँका कसैले कहीँ सहयोग गरेका होइन, गरेका भनेका चाहिँ क्रान्तिकारीहरूले सहयोग गरेका हुन् होइन, भारतीय कम्युनिस्ट पार्टी माओवादीले हामीलाई सहयोग गर्यो त्यति बेला होइन, सामान्य चाहिँ उनीहरूको अनुभव साटा साट मात्रै हो, त्यो पनि चाहिँ उनीहरूसित पनि के थियो र दिनलाई चाहिँ बरु हामीले सहयोग गर्थ्यौँ होइन,
त्यस कारणले हामी के बुझ्नुपर्छ, क्रान्तिकारीहरूले त सहयोग गरे, अरू कोही दुनियाँले सहयोग गरेको होइन, नेपाली जनताले गरेका हुन्। हामी नेता नेपाली जनतामा आधारित भएको हुनाले त्यति बेलाको क्रान्तिकारी कम्युनिस्ट, जहाँसम्म तपाईँले चाहिँ जसलाई कम्युनिस्ट भनेर सङ्केत गर्नुभएको छ मनमोहन अधिकारी, एउटा कुरा के हो भने सिद्धान्त मान्नुपर्छ नि पहिलो कुरा त कम्युनिस्ट हुनालाई, जस्तो कि चाहिँ मनमोहन कम्युनिस्ट हुन् कि होइनन् भन्ने कुरा त प्रधानमन्त्री हुँदा कालो बोको काट्ने चाहिँ दक्षिणकालीको चाहिँ उसको नाममा कालो बोको काट्ने पनि कहीँ कम्युनिस्ट हुन्छ जसले भौतिकवादी सिद्धान्त लिएको छ तर अध्यात्मवादलाई मान्छ, होइन भैँसी पूजा गर्ने पनि कहीँ मान्छे, अब भनौँ न ग्रह दशा हेर्ने होइन त्यो पनि कहीँ कम्युनिस्ट हुन्छ। अनि त्यसपछि चाहिँ राम मन्दिर पूजा गरे, राम मन्दिर बनाउने पनि चाहिँ कोही कम्युनिस्ट हुन्छ। त्यस कारणले यिनीहरू के हुन् भने वास्तवमा अध्यात्मवादीहरू होइन, यी अध्यात्मवादीहरूबाट कम्युनिस्टको सपना अब कसैले देख्छ भने त्यो गलत कुरा हुन्छ। यिनीहरू चाहिँ रूपान्तरण भइसकेका छन्, यिनीहरूको वर्ग पनि रूपान्तरण भइसकेको छ, कति निर्मम छन् हेर्नुहोस् त, हामीलाई लिएर जेलमा हाल्छ साथीहरू, अहिले जेलमा छन्। हामीले बारम्बार भन्यौँ कम्युनिस्टहरू त्यहाँ सत्तामा छन्, शेरबहादुरको चाहिँ उसँग पार्टीसँग मिलेर गरिरहेका छन्, अझै 42 साथीहरू चाहिँ जेलमा छ, 43 साथीहरू छ होइन। आखिर यी कम्युनिस्टहरू भए यो वर्गमा भए त यो वर्गको हितको लागि अलिकति केही गर्नुपर्छ नि। त्यस कारणले मलाई के लाग्छ भने यी कम्युनिस्टहरू होइन, र विश्वमा पनि तपाईँले अहिले जो नाम लिइरहनु भएको छ ती एरिक हनेकर पनि कम्युनिस्ट होइन, संशोधनवादी भएर सिद्धिए होइन, तपाईँको चाहिँ रोमानियाको चाउसेस्को पनि होइन होइन, अब यो किसिमको छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ युगोस्लाभियाको टिटो पनि होइन त्यो कम्युनिस्ट होइन, मार्सल टिटो पनि होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीले जे ढलिरहेको छ त्यो पुँजीवाद ढलेको, त्यो नक्कली पुँजीवाद भएर ढलेको। त्यसको के हो भन्दाखेरि चाहिँ अनावरण भएको हो त्यो त होइन, जनताले त्यसलाई अनावरण गरिदिए, तिमीहरू पुँजीपति हो पुँजीपति नै हो भनेर भने। त्यसो भएको हुनाले अहिले विश्वमा चाहिँ एउटा यस्तो परिस्थिति तयार भएको छ जहाँ क्रान्तिकारी परिस्थिति तयार हुँदैछ, फेरि लेलिनको आवश्यकता छ, फेरि बोल्सेभिक पार्टीको आवश्यकता छ, अथवा क्रान्तिकारी पार्टीको आवश्यकता छ, फेरि क्रान्तिकारी कम्युनिस्टहरूको आवश्यकता छ, जसले आवरणमा आफूलाई कम्युनिस्ट भनेका छन् र कम्युनिस्ट मतको लागि चाहिँ त्यसलाई पुँजीवादमा प्रयोग गर्नको लागि लागिरहेका छन्, ती कम्युनिस्टहरू होइनन्। त्यस कारणले चाहिँ हामीले कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुपर्दछ, र आगामी दिन यस्तो विस्फोटक हुनेवाला छ, आगामी दिन यस्तो सङ्कट हुनेवाला छ जसको नेतृत्व हामीले गरेनौँ भने नेपाल खतम हुन्छ, ध्वस्त हुन्छ, अथवा यो साम्राज्यवादको हातमा जान्छ, अमेरिकाको हातमा जान्छ कि भारतको हातमा जान्छ, तिनीहरूले बाँडफाँड गर्दा कसको हातमा लिन्छ, त्यो स्थिति आउनेवाला छ। त्यो स्थितिबाट बचाउनका लागि आज हामी चाहिँ सतर्क भएर अहिलेदेखि सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने नै हो हाम्रो चाहिँ। त अबको दुनियाँमा नि जुन एउटा ग्लोबल भिलेज भन्छ नि होइन, विश्व साँगुरियो एउटा गाउँको रूपमा विश्व चाहिँ रूपान्तरित, 18-20 घन्टामा संसारको एउटा कुनाबाट अर्को कुनामा जान सकिन्छ, त्यति साँगुरियो संसार। यस्तो अवस्थामा जुन पथको तपाईँहरू कुरा गरिरहनु भएको छ, यो सम्भव छ नेपाल जस्तो देश एकदम सम्भव, यत्रो ठुलो ठुला ठुला छिमेकीहरू छन् जसको आफ्नै खाले स्वार्थ छ, प्रतिस्पर्धा छ, तपाईँकै भनाइअनुसार तपाईँहरूले जो परिवर्तन जुन गर्नुभयो त्यसमा सायद तपाईँको गौरव गर्नु होला होइन, तर जुन परिवर्तन पश्चात नेपालीको जुन हविगत छ, नेपाल जुन सङ्कटबाट गुज्रदैछ, पश्चिमाहरूको प्रत्यक्ष उपस्थिति, चिनियाहरूको सक्रियता, भारतीय दबदबा, निरीह नेपालको कथित नेतृत्व पङ्क्ति, यो साराको दृश्य हेर्दा भोलि तपाईँ जुन पथमा जाने कल्पना गर्दै हुनुहुन्छ, जोगिन्छ नेपाल, रहन सक्छ, हामी बचाउन सक्छौँ देश, बचाउन सक्छौँ। किन बचाउन सक्छौँ भने देश ठुलो वा सानो हुनुले केही फरक पर्दैन, त्यहाँका जनता के छन् भन्ने कुरा हो। तपाईँले देख्नुभयो त्यति बेलाको अवस्था हो हुन चाहिँ होइन,
जनता किर्तन पंचायत त्यो पंचायत जय जयकार गर्दै हिँडे 46 आयो 46 पछि जय जयकार गर्दै 62 आयो 62 जय जयकार अहिले ककललाई महानायक भन्छन् ककललाई के महापुरुष भन्छन् भोलि अर्को आयो फेरि त्यसकै पछि लाग्छ जनताको के जय जयकार जो छरी जनताको त्यो जय जयकार भित्र चाहिँ एकदमै एउटा साइन्सले काम गरिरहेको हुन्छ र त्यो साइन्सलाई समातेर चाहिँ थोरैले बुझेका हुन्छन् त्यति बेला चाहिँ त्यो धेरैलाई बुझाइसकेपछि त्यो भौतिक शक्तिमा परिणत हुन्छ र त्यसले चाहिँ त्यसलाई मतलब कायापलट गरिदिन्छन् त्यो कुरा हुन्छ त्यसैले अहिलेका सन्दर्भमा तपाईँले जे परिस्थिति आज बताउनु भएको छ आज विज्ञान प्रविधिको यस्तो विकास भएको बेलामा के सक्नु होला र भन्ने छ यस्तो हो तपाईँले चाहिँ नदीको नियम जान्नु भएन पौडी खेल्न चाहिँ जान्नु भएन भने मात्रै त्यो समस्या हुने हो र तपाईँ चाहिँ आजका विज्ञान र प्रविधिको विकाससहितको यो पुँजीवादलाई सही किसिमले जान तपाईँ पौडी खेल्न सक्नुहुन्छ होइन किनभने त्यो विज्ञान र प्रविधि त तिनको हातमा मात्रै हुँदैन हाम्रो हातमा उल्टो धारमा बग्ने प्रयास आज गोला बारुद मात्रै गरेर चिनमा जसरी चाहिँ दीर्घकालीन जनयुद्ध 25 वर्ष गन लिएर लडे आज गनै लिएर लड्नु पर्दैन होइन आज चाहिँ बुद्धिले लड्नु पर्ला होइन बुद्धिले लड्ने भनेको पनि चाहिँ फेरि गन त हुने अर्को किसिमको गन हुन्छ त्यो चाहिँ होइन आज त ड्रोनले लडिरहेका छन् होइन त्यो ड्रोन त हाम्रो हातमा नै आउँछ नि त फेरि अनि त्यो जनताको हातमा तपाईँहरू जो हतियार सहित लड्नुभयो 17,000 यो वा त्यो पक्षका मानिस गए हजारौँ हजार घाइते भए जसको आज कन्तविजोग जीवन गुज्रिरहेको छ त्यो चाहिँ सत्य अनि त्यो त्यो बेला चाहिँ किन गरेको त यो त धेरै लामो भएको छैन त्यो कति होइन यो यस्तो 17 वर्ष अगाडिको त्यति बेला पनि चाहिँ आज 26 वर्ष भइसक्यो हामीले सुरु गरेको 27 वर्ष होइन त 27 वर्षको इतिहास कस्तो छ भन्दाखेरि त्योभन्दा 1 वर्षमा नै धेरै डेभलप भइरहेको छ अहिले चाहिँ त्यो बेला हामी मोबाइल फोनै थिएन हामीले सुरु गर्दाखेरि चाहिँ मोबाइल फोन नेपालमा आइपुगेका थिएन र पछिल्लो बेलामा जब चाहिँ हामी शान्ति प्रक्रियामा वार्तामा आए प्रचण्डहरू त्यति बेला चाहिँ बल्ल मोबाइल फोन आएको थियो त्यसो भएको हुनाले त्यो अवस्था भनेको चाहिँ यस किसिमको चाहिँ ट्रान्सपोर्टेसनको विकास पनि भएको थिएन यस किसिमको चाहिँ मतलब कम्युनिकेसनको विकास पनि भएको थियो जुन मोबाइल जुन कम्युनिकेसनको कुरा गरिरहनु भएको छ यो त सबै पुँजीवादले ल्याएको होइन र फेरि त्यो पुँजीवादको पश्चिमा जो पङ्क्ति छ त्यो त्यसैले सारा सिर्जना गरिरहेको त्यसको पुँजी त लगानी गरेर त्यसले आफ्नो स्वामित्वमा राखेको छ यो चिज होइन विज्ञान र प्रविधिलाई तर विज्ञान र प्रविधिको आविष्कारक पुँजीपतिहरू होइन होइन विज्ञान र प्रविधिको आविष्कार गरेका चाहिँ श्रमिकहरू हुन् होइन बिजुलीको आविष्कार चाहिँ कुनै पुँजीपति थिएन भेरी गोठालो थियो होइन त्यसैले गर्दाखेरि चाहिँ हामीले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यो त्यसलाई बरु चाहिँ आफ्नो एउटा पेटेन्ट राइटमा राखेर एकाधिकारमा राखेर बरु चाहिँ यो खालको गरिरहेका छन् तर त्यो प्रविधि हाम्रो साथमा आज जनताको बिचमा आइसकेको छ तपाईँले आदर्श पुरुष मान्दा कुनै विश्वमा कुनै त्यस्तो नायक नेता मैले वैचारिक नेता कसलाई मान्नुहुन्छ अहिलेको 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 यो 21औं सदीमा अहिले त्यस्तो किसिमको चाहिँ अब नायक मान्न लायकको अथवा परिचयन भइसकेको कुनै नायकहरू छैन यद्यपि क्रान्तिकारीहरू छन् इन्डियामा पनि तपाईँको चाहिँ बसप भन्ने नेता छन् होइन उनले क्रान्तिको नेतृत्व गरिरहेका छन् त्यस्तै किसिमले युरोपमा पनि कैयौँले गरिरहेका छन् होइन थुप्रै चाहिँ फिगरहरू त्यहाँ छन् यसकारण यो प्रश्न गरेको कि जो तपाईँ समानताको कुरा गर्नुहुन्छ सर र यसो हेर्नुहोस् त सम्झनुहोस् त होइन उत्तर कोरियाकै जो प्रमुख छ उसको पनि जीवनशैली आम मानिसको भन्दा पृथक छ ऊ लग्जरियस लाइफ व्यतीत गरिरहेको छ चाहे तपाईँ अरू देशको हेर्नुहोस् क्युबाको केही समय अगाडि फिडेल कास्ट्रो उहाँको देहान्त भयो फिडेल कास्ट्रो चट्ट सिगार लिएर उहाँको पनि अलग खालको लाइफ थियो आम मानिस जो दुखी छन् तीभन्दा उनको पृथक थियो अनि चाहे माओ सेतुङको उनको पनि जीवन पृथक थियो त यसरी जो समानताको कुरा गरिन्छ नि यो त एउटा भ्रम सिर्जना गर्ने कुरा मात्रै होइन मानिसलाई त्यो सपना देखाइदिने अनि बेवकुफ बनाउने त्यो खाडलमा हालिदिने आफू चाहिँ
त्यो एनिमल फार्म जो छ नि एनिमल फार्मको र त्यो ठाउँ पढे मैले जेलमा बस्दा त्यो यथार्थ त त्यस्तो हैन एनिमल फार्म पढ्नु भयो हैन पढे मैले हैन त्यसकारणले त्यस्तो विभेद हुँदैन त्यस्तो विभेद त्यसबेला पैदा भयो जब त्यहाँ बिग्रियो माओ सेतुङको मृत्युपछि चीनमा बिग्रियो त्यस्तो एनिमल फार्म चाहिँ त्यसपछि भयो किनभने त्यो पुँजीवादै थियो हैन के अरे स्टालिनको मृत्युपछि चाहिँ रुसमा सोभियत सङ्घमा बिग्रियो त्यो एनिमल फार्म थियो त्यसपछिको चाहिँ त्यो पुँजीवादका मित्रहरू थिए ती चाहिँ होइन त्यस कारणले पुँजीवादीहरूले विकृत रूपमा त्यो पेस गरेका हुन् जस बेला चाहिँ माओसेतुङ हुनुहुन्थ्यो त्यहाँ कुनै चाहिँ लग्जरियस लाइफ उहाँले बिताउनु भएको थिएन स्टालिन त जिन्दगीभरि नै लडेर बित्नुभयो उहाँ चाहिँ जिन्दगीभरि दोस्रो विश्वयुद्धमा त यति धेरै भीषण लडाइँ लड्नुभयो वास्तवमा त्यति बेला नलडेको भए त्यो सोभियतसँग बाँच्ने थिएन त्यसलाई सिद्ध्याउनका लागि धेरै कोसिस गरे उनीहरूले चाहिँ माओले पनि त्यही गर्नुभयो तपाईँको होचिमिन्नले पनि त्यसै गर्नुभयो जिन्दगीभरि लड्नुभयो नि त्यहाँ पनि चाहिँ अनि त्यसपछि गएर 39 वर्ष लडेछ त्यहाँ त भियतनामले होइन त्यसपछि गएर अहिले आउँदाखेरि चाहिँ किम इल सुङले जे गर्नुभएको थियो त्यो चाहिँ मान्यता थोरै बिग्रिएको होला त्यहाँ चाहिँ तर फेरि हामीले बाहिर पुँजीपतिहरूले जे व्याख्या गरेका छन् अहिलेको चाहिँ त्यहाँको स्थिति त्यही होइन उनीहरूका आफ्ना बाध्यता छन् होइन त्यहाँ कसरी चाहिँ उत्तराधिकार कसरी चाहिँ कायम गर्ने भन्ने कुराहरू छन् त्यहाँ चाहिँ त्यो राजतन्त्रै चाहिँ होइन रियालिटीमा त्यसका बाध्यताहरू आफ्ना छन् त्यस्तै किसिमले क्युबाका नि आफ्ना बाध्यता छन् र त्यहाँ फेरि चाहिँ जस्ताको तस्तै कम्युनिजम छ भन्ने मलाई लाग्दैन होइन त्यसो भएको हुनाले तपाईँले भन्नुभयो जस्तै हामीले नयाँ किसिमले सुरुवात गरेर एउटा नयाँ चाहिँ मतलब अभ्यास हामीले गर्नुपर्नेछ विगतका चाहिँ जुन बिग्रिएका अथवा भत्किएका कुराहरू छन् अथवा चाहिँ त्यस नेगेटिभ पात्रहरू छन् ती सबैबाट शिक्षा लिएर हामीले एउटा पोजिटिभ वास्तविक कम्युनिजम नेपालमा अथवा दुनियाँमा कहीँ पनि हामीले लागू गर्नुपर्छ हामी अन्तर्राष्ट्रियवादी भएन नेपालमा मात्रै यो हुन्छ भन्ने छैन यो हुन्छ र अबको परिस्थिति परिपक्व हुँदै आउनुको कारण मैले अघि पनि भने पुँजीवादीहरूमा एउटा ठुलो सङ्कट पैदा भइरहेको छ तपाईँको भनाइ अनुसार 7 देखि 10 वर्षको बिचमा ठुलो एउटा चेन्ज आउँछ होइन विद्रोह हुन्छ नयाँ परिस्थितिमा मुलुक जान्छ होइन अब तपाईँ एउटा वैचारिक नेता भएको नाताले म अब अलिकति विषयलाई म कार्यक्रमको अन्त्यतिर आएँ कि अन्तत्वगत्वा चुनाव त हुन्छ तपाईँहरूले अवज्ञा गरे पनि मङ्सिर 4 चुनाव त हुन्छ प्रतिनिधि सभाको र प्रदेश सभाको अनि एक खाले नाटक हुन्छ भन्छन् हुन्छ यही बिचमा यी विभिन्न झामलाङ झुम्लुङ भोट माग्छन् स्वर्ग बनाइदिन्छौँ भन्छन् कोही के बनाइदिन्छु भन्छन् हरेक प्रलोभन दिन्छन् जहाँ गरिबी छ जहाँ अशिक्षाको स्थिति छ ती सब चिज गरिबी अशिक्षा अभाव यी चिजलाई प्रलोभनले प्रभाव पार्छ किनभने मान्छे सरेन्डर गर्छ बाध्य छ उसको शाखा सन्तानको दुःख छ उसको आफ्नै पीडा छ एक त ज्ञानको अभाव छ यी सारा चिज हुँदा प्रलोभनको शिकार चुनाव हुन्छ अनि एउटा प्रधानमन्त्री बन्छ एउटा राष्ट्रपति बन्छ अर्को उपराष्ट्रपति अर्को मन्त्री बन्छ राजपाट सारा चिज राज्य आफ्नो कब्जामा लिन्छन् फेरि 5 वर्ष चलाउँछन् त जुन स्थितिमा मुलुक जान्छ चुनावपछिको जो दृश्य छ कस्तो सरकारको कल्पना र त्यसले ल्याउने परिणाम उपर चाहिँ तपाईँ के विश्लेषण गरिरहनु भएको छ यतिखेर हामीले के हेरिरहेका छौँ भन्दाखेरि चाहिँ फेरि पनि कसैको चाहिँ स्पष्ट बहुमत आउँदैन फेरि पनि मिलिजुली सरकार नै बनाउनु पर्छ यद्यपि गठबन्धनवालाले अलिकति एकाधिकार कायम गर्न कोसिस गरिरहेको छ अहिलेको दुनियाँ के हो भने अति एकाधिकारवादको दुनियाँ हो र त्यसको प्रभाव नेपालमा पनि छ त्यो प्रभाव अनुसार चाहिँ यहाँ अपवित्र गठबन्धनहरू गरेर जुन चाहिँ एकाधिकार कायम गर्नका लागि चाहिँ शेरबहादुर प्रचण्डहरूले कोसिस गरिरहेका छन् त्यो पनि धेरै कामयाबी हुँदैन त्यसले पनि स्पष्ट बहुमत ल्याउँदैन यो गठबन्धनको तपाईँले एक समय नेता मानेको प्रचण्ड र शेरबहादुर अनि महन्त ठाकुरजीहरू मोहन विक्रम सिंहजी पनि यसमा सामेल यो दृश्य हेर्दा कस्तो लाग्छ तपाईँलाई कुनै समय तपाईँले मोहन विक्रमलाई पनि नेता मानेर हिँड्नु भयो यो दृश्य हेर्दा के लाग्छ भन्दाखेरि चाहिँ जसले आफूलाई कम्युनिस्ट भनेका थिए तिनीहरू पनि पतन भए जसले आफूलाई चाहिँ बिपीको मतलब सिद्धान्त लागू गरिरहेका छौँ भन्ने छ तिनीहरूको पनि पतन भयो
तिनीहरू पनि आफ्नो जुन समाजवादको कुरा बिपीले गरेका थिए नि त्यो समाजवादमा पनि तिनीहरू छैनन्। एउटा यस्तो चाहिँ दलाल पुँजीवादी ककटेल हो यो चाहिँ हैन, किनभने यिनीहरूको आफ्नो केही छैन मौलिक हैन, न चाहिँ काङ्ग्रेसको आफ्नो छ किनभने उताको निर्देशनमा छ, न त यिनीहरूको यिनी सबै दलाल भइसकेका छन् प्रचण्ड भने पनि अथवा चाहिँ केपी ओली भने पनि, यो त चाहिँ दृश्य दुनियाँले देखेको हो। त्यसकारण यिनीहरूको मौलिकता नभएको हुनाले यिनीहरूका मालिकहरूले के भन्छन् त्यस अनुरूप हुने कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ यिनीहरूका मालिक फेरि एउटा छैन, फेरि त्यो मालिक पनि ककटेल भन्यो अब चाहिँ, किन भन्दाखेरि उता पश्चिमाहरू पनि छन्, यता दक्षिणका पनि छन्, उत्तरका पनि अलिअलि मिसिन्छन्। त्यसमा चाहिँ यो सबै मिलाउँदा के हुन्छ भन्दाखेरि चाहिँ एउटा ककटेल बन्छ, दृश्य यस्तो ककटेलको देखा परिरहेछ। तपाईँ यस्तो सम्भावना त देख्नुहुन्न, जुन दृश्य जुन राजनीतिक अवस्था छ, राष्ट्रियता खतरामा छ, तपाईँ आफै भनिरहनु भएको छ, नेपाली जन दुखी छन्, 69 लाख नेपाली विदेशमा गुजाराका लागि रोजगारीका लागि गएका छन्, तपाईँ आफै भनिरहनु भएको छ, यस्तो अवस्थामा अर्को खाले विद्रोह हुने जसलाई अहिले काङ्ग्रेस र कम्युनिस्ट हौ भन्नेहरूले प्रतिगमन प्रतिगमन भनिरहेका छन् नि, देश त्यो पथमा जाने खतरा त तपाईँ देख्नुहुन्न, सम्भावना, मैले खतरा भनिनँ, किनभने कुनै पनि राजनीतिलाई खतरा ठानिनु हुँदैन, त्यो आफै एउटा सम्भावना, राम्रो हुन पनि सक्छ नराम्रो हुन पनि सक्छ, त त्यो सम्भावना त तपाईँ देख्नुहुन्न। अब कस्तो देखिन्छ भने नि त्यसमा जस्तो कि चाहिँ यदि यो सबै राजतन्त्र यहाँको चाहिँ राजा अलिकति चाहिँ राष्ट्रवादी खालको भइदिएको भए त्यो सम्भावना हुन सक्थ्यो, त्यतापट्टि जनता मोडिन सक्थ्यो। अर्को कुरा, राजा पहिलाका राजतन्त्रवादीहरू जो छन् पार्टीहरू चाहिँ तिनीहरू र चाहिँ त्यसको एउटा फोर्स मतलब सरकारी फोर्स भनौँ न फोर्स भइदिएको भए पनि त्यहाँ सम्भावना थियो। तर कस्तो भइदियो भने त्यो फोर्सका मान्छेहरू पनि राजा राजतन्त्रवादीहरू पनि सबै चाहिँ फेरि विदेशीको चाहिँ उसमा चल्ने भएको हुनाले त्यो सम्भावना छैन। किन भन्दाखेरि त्यो सम्भावना त्यस बेला हुन्थ्यो जस बेला यिनीहरू एउटा चाहिँ स्ट्यान्ड उसमा हुन्थे, एउटा चाहिँ स्तरमा तिनीहरू रहेका हुन्थे, त्यो छैन सबै ककटेल भन्ने। तपाईँको सारमा सारमा हेर्दा यो तदर्थमा चाहिँ मुलुक चल्दैन चल्दैन चल्दैन, यसले कुनै निकास चाहिँ दिन्छ, अर्थात् कुनै ठाउँमा प्रवेश गर्नै पर्छ, गर्नै पर्छ। अहिले अलि हाबी चाहिँ तपाईँ शेरबहादुरहरू भइराख्नु भएको छ होइन, किनभने उहाँहरूलाई ब्याकअप छ, यहाँ चाहिँ कसको यहाँ चाहिँ मतलब ऊ पनि छ तपाईँको, त्यसको बेस पनि छ होइन, खास गरिकन चाहिँ एमसिसी पास गरिसकेपछि यो सबै भइराखेको छ, अलि म त्यतापट्टि ढल्किएको छ चिज चाहिँ, किनभने अब भारतका हौँ भन्ने पनि अलि उतापट्टि ढल्किएको जस्तो मलाई महसुस हुन्छ, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले फेरि ठ्याक्कै भारतमा पनि मतलब काङ्ग्रेस आएको सरकार छैन, मोदी सरकार छ जो हिन्दू फासिस्म लागू गरिरहेका छन् त्यसले, त्यो सबै हिसाब किताबले पनि के देखिन्छ भने अब उनीहरूले एउटा खालको चाहिँ बनाउँछन् तर अस्थिर बनाइराख्छन्, किनभने यस अस्थिरतामा खेलेर नेपाललाई बेस बनाएर यहाँ चाहिँ यहाँका चाहिँ साधन स्रोतहरू सबै लुट्ने प्रक्रियामा छन्, यहाँको पानी लुट्ने, यहाँ मतलब त्यसबाट आउने हाइड्रो लुट्ने, त्यसपछि गएर चाहिँ यहाँ भएका खनिज पदार्थहरू युरेनियमहरू लुट्ने, यस खालले चाहिँ यिनीहरू योजना जो बनाइरहेछन् र यिनीहरू बख छन् मजासित खाइरहेछन् पिइरहेछन्, साम्राज्यवादले चाहिँ दिएको कल खाइरहेछन्, यो खालले चाहिँ मख भरिरहेछन् यिनीहरू। हस्, धन्यवाद छ तपाईँलाई, धन्यवाद यहाँहरूले पनि हाम्रा कुराहरू यो टेलिभिजन मार्फत राख्ने मौका दिनुभयो, जीवराम सर लगायत यो टेलिभिजन परिवारलाई हार्दिक अभिवादन, धन्यवाद। आदरणीय दर्शक भाइ, उहाँ हुनुहुन्थ्यो हेमन्त प्रकाश ओली सुदर्शन, नेकपा बहुमतका प्रवक्ता, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।